प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीको नेपालको प्रधानमन्त्रीको पनि भारत भ्रमणको लागि मोदीजीले जुन निम्ता दिनुभएको छ प्रधानमन्त्री मोदीजीले त्यसको सन्दर्भमा यहाँ प्रधानमन्त्री र भारतीय दूतावासको परराष्ट्र मन्त्रालय हाम्रो परराष्ट्र मन्त्रालयले भारतीय दूतावासको कुराकानी भएको छ त्यसको लागि थप कार्य गर्ने लगायत भारत र नेपालको बिचको सम्बन्धलाई अझै सुदृढ गर्ने र अझै सुमधुर गर्दै जाने दिशा भने मेरो भारत भ्रमण प्रधानमन्त्रीजीको तर्फबाट केन्द्रित हुनेछ। चिनको भ्रमण पनि उप प्रधानमन्त्री र अर्थमन्त्री महाराजीको विशेष दूतको रूपमा भ्रमण गर्नुभयो त्यहाँको राष्ट्रपतिलाई नेपाल भ्रमणको लागि मान्यता दिने र नेपाल र चिनको बिचको सम्बन्ध र अहिले नयाँ सरकार गठन भइसकेको पछिको बिचको आपसी सम्बन्धलाई निरन्तरता दिने सहयोग निरन्तरता दिने त्यति त परिषदको बारेमा भनौँ। प्रतिनिधि परिषदको के छ भनेदेखि छिट्टै अब विचार दिनमै हाम्रो गृहकाल भइरहेको छ। नेपाली काङ्ग्रेसको तर्फबाट दुई चार दिनमै मन्त्रीहरू सामेल हुनेछन्, तिन चार दिन लाग्नेछ हाम्रो क्यामेरा छ। माओवादी केन्द्रको तर्फबाट उहाँहरूको आन्तरिक गृहकाल गरिसक्नु भएको छ, उहाँहरू जतिखेर चाहनुहुन्छ आज भोलि पर्सि हाम्रो कारणले रोकिँदैन, हामीलाई अलिक ढिलो भएको त सत्य हो। हामी नेपाल विद्यार्थी सङ्घको महाधिवेशनमा केन्द्रित भएको हुनाले त्यतापट्टि हामीले ध्यान दिँदा अलिकति समय नपाएको हो, अरू कुनै कारण छैन। त्यस्तै मधेसी मोर्चा अहिले सरकारमा आउने कुरालाई हामी त सरकारमा जतिखेर आउनुसम्म तयार छौँ, स्वागतै गर्छौँ। र जुन बेलादेखि यो सरकार परिवर्तन गर्ने सन्दर्भमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा समीकरण बन्दै थियो र हामीले मधेसी मोर्चासँग संवाद गरिरहेका थियौँ, त्यही बेलामा उहाँहरूले भन्नुभएको थियो कि हामी तपाईँहरूको समीकरणलाई साथ दिन्छौँ, सरकार निर्माण क्रममा पनि बाहिरबाट साथ दिन्छौँ, सरकारमा अहिले हामी जाँदैनौँ, संविधान संशोधनको विषय टुङ्गो लाग्यो भनेपछि मात्रै हामी सरकारमा जान्छौँ भन्नुभएको छ। त्यस कारणले अहिले तत्कालले आउने सम्भावना छैन, तर हामी त उहाँहरूलाई जतिखेर पनि आउनुको लागि स्वागत गर्न तयार छौँ। संविधान संशोधनको हामी चाहन्छौँ छिटै, अब अहिले त्यसको डेटै तोकिसकेका छैनौँ, तर यसको संविधान संशोधनको विषयमा किनभने मधेसी मोर्चासँग पनि हाम्रो आन्दोलनसँग सम्बन्धित विषयहरू सरकारले तुरुन्तै गर्नुपर्ने हो, यो तुरुन्तै पहिलेको सरकारले गरेन, अहिलेको सरकारले तुरुन्तै गर्यो भने यो वातावरण बन्छ। त्यस कारणले हामीले यो मागहरू छ मन्त्री परिषदबाट अथवा क्याबिनेटबाट अथवा कार्यकारिणीबाट टुङ्गो लगाउनुपर्ने कुराहरूलाई उहाँहरूसँगै सरसल्लाह गरेर पहिले प्राथमिकता दिएको छ र अब छिटै मलाई लाग्छ यसमा एक डेढ महिनाभित्रमा गर्नुपर्दछ जस्तो मलाई लाग्छ। धेरै ढिलाइ हामी गर्दैनौँ संविधान संशोधनको विषयलाई अगाडि बढाउने। जहाँसम्म एमालेको कुरा कुनै साथीले भन्नुभयो, मेरो विचारमा एमाले र हाम्रो फरक के हो भने एमाले यो तथ्य हो, यो दुःखदायी तथ्य हो कि एमाले सुरुदेखि नै मधेसको मुद्दालाई अथवा संविधानलाई संविधानमा कुनै संशोधनको जरुरतै छैन भन्दै आइरहेको छु, मधेसको मुद्दा नै होइन भनिरहेको छु। अब के सबै कुरा भइसक्यो, के चाहिँ माग मैले बुझेकै छैन भन्नुहुन्थ्यो उहाँहरूकै वक्तव्यहरू, तत्कालीन प्रधानमन्त्रीको र अध्यक्ष वक्तव्य तपाईँहरूकै मिडियामा हामी पाइरहेका छौँ। उहाँहरू र हाम्रो फरक के छ भने हामीले प्रारम्भदेखि नै मधेसको मुद्दा राष्ट्रिय मुद्दा हो, यसरी मधेसी मुद्दा मात्रै होइन भनेर भन्दै आइरहेको, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको यस विषयमा समान धारणा भएको हुनाले समीकरण बन्न सजिलो पनि हो। त्यस कारणले हामी नेपाली काङ्ग्रेस माओवादी केन्द्र र अब यसमा राप्रपा पनि छ, नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र राप्रपा नेपाल कम्युनिस्ट पार्टी संयुक्त र मधेसी मोर्चा यो सबै पार्टीको संविधान संशोधनको सन्दर्भमा सीमाङ्कन राष्ट्रिय सभाको गठन नागरिकताको सम्बन्धमा संशोधन गरेर पनि यो विषयको समाधान गर्नुपर्छ र संविधानलाई समृद्ध बनाएर सबैको लागि स्वीकार्य बनाउनुपर्छ भन्ने हाम्रो समान धारणा छ, विश्लेषण छ। त्यस कारण पहिले हामी यो धारणा अनुसार गृह कार्य गर्छौँ, मधेसी मोर्चासँग वार्ताको सट्टामा सँगसँगै गृह कार्य गर्ने जरुरत छ। वार्ता भने वार्ता त हाम्रो सबैसँग हुन्छ नि, तर वार्ताको मोडलिटी के हो भनेदेखि अब अर्को पक्षसँग पहिले वार्ता हुन्थ्यो, दुईवटा पक्ष मान्ने हो भने
वार्ता अब हामीले एमालेसँग हुन्छ, मधेसी मोर्चा र हामी सत्तापक्षका दलहरूसँग संविधान संशोधन बारेमा सँगै गृह कार्य गर्ने त्यो दृष्टिकोणबाट हामी काम गर्न चाहन्छौँ। एमाले पनि कम से कम संसदमै प्रतिउत्तर दिने बेलामा प्रधानमन्त्री ओलीले, तत्कालीन प्रधानमन्त्री ओलीले राजीनामा दिनुभन्दा अगाडि भन्नुभएको भन्नुपर्छ कि विकास हुनुपर्छ, लगानी होला, प्रविधि होला, होइन, निर्माणको लागि कन्सल्टेन्सी होला, होइन। अब यो क्यामेरा तपाईँले उपयोग गरिरहनु भएको छ, कसले बनाएको यो? अहिले पत्रकार सम्मेलन विदेशी लगानीमा हो कि स्वदेशी लगानीमा हो? अहिलेको पत्रकार सम्मेलनमा प्रयोग गरिने प्रविधि अथवा क्यामेरा विदेशी लगानीको हो कि नेपाली लगानीको हो? यसरी विश्लेषण गरिदिनु भएन के, कृपा गरी माफ गर्नु होला। यो बिचमा सुरुमा हामी बस्यौँ, छलफल गऱ्यौँ, तर बिचमा अलिकति समय सरकार बन्दी गएर भयो। यसमा हामीहरूको नेपाली कङ्ग्रेसबाट हामी तिनजना छौँ, म सिटौलाजी राजी, नेकपा माओवादी केन्द्रको तर्फबाट महाराजी, अनि देव गुरुङजी र गिरिराज मन्त्री हुनुहुन्छ। अब यो के हुन्छ भनेदेखि न्यूनतम कार्यक्रम जुन हो सत्ता साझेदार सबैको हुन्छ। हामी अलिकति किन पर्ख्यौँ भनेदेखि कि त्यसमा राप्रपा लगायत अरू दलहरू को आउनुहुन्छ उहाँहरूको पनि कुरा समावेश गर्नु पऱ्यो नि। हामीले दुईवटा पार्टीले दुई कार्यक्रम बनाएर उहाँहरूमाथि थोपर्ने होइन कि यो जिम्मेवारी नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्रको हो प्रमुख रूपमा, तर सरकारमा सामेल दलहरू जुन छ नि उहाँहरूको पनि यसमा